हाम्रो अर्थतन्त्रको अवस्थाको बारेमा हामी सबै चिन्तित छौँ, आवश्यक छ। तर चिन्ताको प्रतिक्रिया भनेको हामी खुम्चेर पनि हुँदैन, हामी भागेर पनि हुँदैन, हामीले कसैलाई दोष लगाएर पनि हुँदैन, किन रातारात यो अवस्था आएको पनि होइन। तर रातारात यो अवस्था आएको होइन भन्दै गर्दा पनि अहिले हामी जो छौँ त्यसैले नै आज आफूले गर्नुपर्ने काम गर्नुपर्ने छ। त्यसै यो बजेट एउटा मौका हुनसक्छ। यो बजेट फेरि पनि हामीले केही निर्वाचन क्षेत्र केन्द्रित केही कार्यक्रमहरू लिएर जाने वा केही लोकप्रिय नाराहरूको वरिपरि हामी रम्ने झुम्ने गऱ्यौँ भने यो मौका खेर जान्छ। त्यसैले सम्माननीय सभामुख महोदय, म माननीय अर्थमन्त्रीलाई आग्रह गर्न चाहन्छु, हाम्रो अहिलेको अवस्था, हाम्रो अर्थतन्त्रको प्रवृत्तिलाई बुझेर तत्काल गर्न सक्ने र दीर्घकालीन रूपमा सुधार गर्नुपर्ने कुराहरूको बारेमा केही ठोस प्रारम्भ यो बजेटबाट गरौँ। यो सन्दर्भमा केवल एउटा विषय मात्रै छुन चाहन्छु आज, व्यापार घाटाको विषय, जसलाई अर्थमन्त्रीले पनि बडो महत्त्वका साथ उठाउनु भएको छ। हामीले अन्तर्राष्ट्रिय व्यापार गर्दै गर्दा करिब 100 रुपियाँको किन्दै गर्दा मुस्किलले 9 रुपियाँको बेच्छौँ। किन्दै गर्दा औद्योगिक सामानहरू औद्योगिकरण गर्नका निम्ति उद्योगको लागि चाहिने सामानहरू किनेको भए त ठिकै हो, तर हामी किन्छौँ के? हामीले लगाउने लत्ता कपडादेखि भान्सामा चाहिने सबै कुरा हामी किन्छौँ। किन्नको लागि हाम्रा केटाकेटीहरू बाहिर पठाउँछौँ, उनले कमाएको पैसाबाट किन्छौँ। नेपाल वास्तवमा भन्यो भने मान्छे बेच्ने माल सामान किन्ने देश भएको छ। मान्छे बेच्ने माल सामान किन्ने, त्यति नैमा हाम्रो घरधन्दा चलेको छ। हामी कृषि प्रधान देश भन्छौँ, तर आज बेलुका गएर हामीले आफ्नो भान्सा हेऱ्यौँ भने हाम्रो बारीको कुरा एकदमै थोरै, सबै कुरा विदेशबाट आएको कुरा। हाम्रो भान्सामा पाक्ने सबै कुराहरू विदेशबाट आएर र साँझ हामी कृषि प्रधान देश हो भनेर बस्ने हाम्रो अवस्था छ। यसको उपचार के? कृषिको उत्पादनको बारेमा माननीय अर्थमन्त्रीजीले चर्चा गर्नुभएको छ, अर्को कुनै सन्दर्भमा चर्चा गरौँला। म आज औद्योगिक उत्पादनको योगदानको सन्दर्भलाई यहाँ उठाउन चाहन्छु। हामी अहिलेसम्म एउटा गलत भाष्य लिएर बसेका छौँ कि 1990 को उदारीकरण पछाडि हामीले केही उद्योगहरू बेच्यौँ, त्यो उद्योगहरू नबेचेको भए आज यो चमत्कार भइरहेको हुन्थ्यो भनेर भन्छौँ। त तथ्याङ्क हामीले हेऱ्यौँ भने 49 देखि 51 नै नेपालको त्यस्तो अवधि हो जुन बेलामा नेपालमा सबैभन्दा बढी उद्योगहरू दर्ता भए र सबैभन्दा बढी तिनै बेलामा दर्ता भएको उद्योगहरूले त आज केही न केही औद्योगिक आधारहरू तयार गरेको छ। तर हामी अहिले पनि बेला बेलामा त्यो उद्योग नबेचेको भए, त्यो जुत्ता कारखाना, त्यो लुगा लत्ता कपडा कारखाना भन्छौँ। त्यो गलत हामी सबैलाई थाहा छ, नभए हामी सरकारले उद्योग खोलिहाल्थ्यौँ। तर पनि हामीहरू बेला बेलामा त्यसबाट केही राजनीतिक फाइदाका निम्ति कहिलेकाहीँ अल्मलिने गर्छौँ। यथार्थ के हो? हामी औद्योगिकरणको प्रारम्भ गऱ्यौँ, तर त्यो अगाडि बढ्न नपाउँदाखेरि नै हामी एग्रिकल्चरबाट एकैपटक सर्भिसमा गयौँ, राम्रोसँग हाम्रो औद्योगिकरण फर्स्ट हुन सकेन। 5 लाख करिब श्रम शक्तिमा हामी युवाहरू आउँछ भन्छौँ, मुस्किलले 20, 25, 30 हजार भन्दा बढी औद्योगिक रोजगारी सृजना गर्न सकेका छैनौँ। यसका निम्ति राष्ट्रिय उद्योगहरू उत्पादनको प्रवर्धन गर्ने एउटा विशेष योजना कार्यक्रम चाहिएको छ। संसारभरिको अध्ययन अनुभवले के देखाउँछ भने कहीँ संरक्षण गरेको कुराको बडो अपेक्षा गरेको भन्दा फरक खालका परिणामहरू प्राप्त भएको छ। कहीँ प्रारम्भमा संरक्षण गरेको कारणले गर्दा उद्योगहरू प्रवर्धन भएको छ। यो सबै अध्ययन पनि भएको छ, अनुभव पनि भएको छ। नेपाल लेट स्टार्टरलाई कहिलेकाहीँ फाइदा पनि हुन्छ। हाम्रो लागि उपयुक्त बाटो के हो? हाम्रो लागि उपयुक्त बाटो भनेको राइट मिक्स। राइट मिक्स भनेको हामी बाहिरको अध्ययनहरूले भन्छ, खास गरी राष्ट्रिय उत्पादन प्रवर्धन गर्ने कुराको सन्दर्भमा एउटा हार्ड पोलिसी, एउटा सफ्ट पोलिसी। सफ्ट पोलिसी अर्थात् उत्पादकत्व बढाउने, उत्पादकत्व बढाउनको लागि पूर्वाधारमा मद्दत गर्ने, जनशक्तिमा मद्दत गर्ने, यो प्रविधि नयाँ खालको प्रविधिको आन्तरिकीकरण गर्ने, प्रतिस्पर्धी क्षमता बढाउने, यो जहिलेसम्म गर्दै गए हुन्छ, यसमा इन्भेस्टमेन्ट गर्दै गए हुन्छ, बढाउँदै लिएर जाने। अर्को भनेको हार्ड पोलिसी अर्थात् खास गरिकन छुट, प्रोत्साहन, जुन आयातलाई दुरुत्साहन गर्ने कतिपय सन्दर्भमा यो औचित्यपूर्ण हुनुपर्छ, रणनीतिक हुनुपर्छ र यो समय आबद्ध हुनुपर्छ। समय आबद्ध भएन भने राष्ट्रिय उत्पादन बढाउँछु, उद्योगलाई संरक्षण गर्छु, आत्मनिर्भर बनाउँछु भन्दै गर्दा त्यो आत्मनिर्भर पनि बन्दैन, झन् त्यो परनिर्भर बन्दै जान्छ र त्यो इन्डस्ट्री ग्रो पनि गर्दैन। त्यसैले हाम्रा सन्दर्भमा हामीले दुईटै कुरा चाहिएको छ। यसको लागि नेपाली कांग्रेस पार्टीको तर्फबाट हामीले सम्माननीय प्रधानमन्त्रीलाई भेटेरै 2079 देखि 2089 सम्मको दशकलाई राष्ट्रिय उत्पादन बढाउने र उपभोग बढाउने दशकको रूपमा यसलाई लियौँ र उत्पादन बढाउनको लागि खास गरिकन उत्पादनको आन्तरिक बजार पनि छ, बाह्य बजार पनि छ। निजी क्षेत्रबाट मेड इन नेपाल, मेक इन नेपाल जस्ता अभियानहरू सञ्चालन गरिएका छन्, यसलाई पनि सँगै लिएर जाउँ। र यसका निम्ति उद्योग मन्त्रालयले लिड गरे तापनि यो सिङ्गो सरकारको सबै निकायले समन्वय गरेन र त्यो स्तरको मान्यता महत्त्व यसले पाएन भने पनि अर्थ हुँदैन भनेर भनेका छौँ। यसको लागि हामीले कुन क्षेत्रहरू छान्ने भन्दा क्षेत्र छान्ने केही आधार बनाउनुपर्छ, जसको केही पूर्वाधार बनिसकेको छ, जसको बजार छ। हाम्रो अहिले हेऱ्यो भने सहरीकरण बढेको छ, हाम्रो आम्दानी बढेको छ, हाम्रो खर्च गर्ने प्रवृत्ति बदलिएको छ, नेपाली उत्पादनप्रति पनि विश्वास पनि जागेको छ। कतिपय कुराको हाम्रो बाह्य बजार छ र जसको आयात प्रतिस्थापन गर्न सकिन्छ, जसको भोल्युममा गर्न सकिन्छ। यो कुरालाई हेरेर हामीले के क्षेत्रहरू छानेका छौँ, त्यो क्षेत्रहरूको हामी सुझाव दिएका छौँ। एउटा धागो कपडा उद्योग, एउटा दोस्रो फुटवेयर जुत्ताहरूको, तेस्रो निर्माण सामग्री, चौथो भनेको कृषि खाद्यान्न, पाँचौँ भनेको वन पैदावार जडीबुटी औषधि
छैटौँ हस्तकला र सातौँ भनेको नयाँ अवसर र क्षेत्र निस प्रडक्टहरूको जानेर हुनसक्छ। यो सातवटा कुरालाई कम्तीमा अहिले 10 वर्षसम्म हामीले अघि भनेको जस्तै सफ्ट पोलिसी अन्तर्गत वैदेशिक लगानी भित्राउने कुरा, आन्तरिक लगानी बढाउने कुरा, जनशक्तिलाई प्रशिक्षित गर्ने कुरा, साना मझौला प्रवर्धनलाई प्रोत्साहित गर्ने कुरा लगातार गर्दै जाने। तर भन्सार दर प्रोत्साहनको कुराहरू चाहिँ 10 वर्षसम्म, यो 10 वर्ष हो, 10 वर्षभित्रमा हामीले यति प्रतिस्पर्धाको क्षमता बढाइसक्नुपर्छ कि त्यसपछि सरकारले थप छुट प्रोत्साहन के पनि दिँदैन भनेर अहिले नै समय आबद्ध गरेर यो क्षेत्रलाई हामीले थप अगाडि लिएर जान सक्छौँ। उदाहरणको लागि जुत्ता मात्र हेरौँ, हामी अहिले पनि पुरानो जुत्ता कारखाना सम्झन्छौँ। नेपालमा अहिले करिब वर्षको 9 करोड जोर जुत्ता हामी नेपालीहरूले खपत गर्छौँ। 9 करोड जोर जुत्ता खपत गर्दै गर्दा 4 करोड जति यहाँ उत्पादन हुन्छ। करिब 5 करोड जोर जति जुत्ता चाहिँ हामी विदेशबाट लिएर आउँछौँ। विदेशबाट ल्याएको जुत्ता जुन छ त्यो 5 करोड मध्ये करिब त्यो 5 करोड मध्ये 4.5 करोड जोर उत्पादन नेपालभित्र हुन सक्ने क्षमता छ। किनकि नेपालमा अहिले भएको उद्योगको उत्पादन क्षमता भनेको करिब 16 करोड जोर जुत्ता नेपाली उद्योगले उत्पादन गर्न सक्ने आजको दिनमा क्षमता छ। तर किन 4 करोड मात्र उत्पादन गरिरहेको छ? बजार 9 करोड भए पनि किन भन्दा 5 करोड बाहिरबाट आउँछ। बाहिरबाट आउँदै गर्दाखेरि पनि त्यसको भन्सार मूल्याङ्कन ठिक भएको भए त ढुकुटीमा पैसा जम्मा भयो भन्ने हुन्थ्यो। यति कम भन्सार मूल्याङ्कन छ कि न सरकारको ढुकुटीमा यथेष्ट पैसा जम्मा हुन्छ, न उपभोक्ताले सस्तो पाउँछ, न नेपालको उद्योग फस्ट आएको छ। सरकारले खालि चोरी पैठारी मात्र म रोक्छु, म यसरी चाहिँ न्यून मूल्याङ्कन मात्र म गर्दिनँ, के पनि दिनु पनि पर्दैन, म न्यून मूल्याङ्कन गर्न दिन्न। म नेपालको लागि उत्पादन भएर बजारमा आएको छ भने म मेड फर नेपाल वा म्याक्सिमम रिटेल प्राइस म राख्न लगाउँछु। अघि भर्खर मानिसले भने जस्तो हार्मोनी कोडको कुरा म मिलाउँछु। म न्यून मूल्याङ्कन गर्ने यो 2-3टा कुरा मात्र सुधार गरिदियो भने नेपाली जुत्ता उद्योगले अर्को वर्षभित्र करिब 50 लाख जोर जुत्ता मात्र बाहिरबाट आउने, त्यो पनि कुनै अतिरिक्त कुरा नगरिकन, फेरि नेपालीले लाउनुपर्छ नभनिकन यही बजारमा प्रतिस्पर्धा गरेर आउन सक्ने अवस्था छ। एउटा उदाहरण दिएको मैले। यसको निम्ति खाली इच्छा शक्ति भए हुन्छ। तर सँगसँगै उद्योगलाई पनि के भन्नुपर्ने छ भने करिब 60% यहाँ फेरि भारतीय कामदार काम गर्छन्। नेपाली कामदार काम गर्ने कुरालाई कसरी सुनिश्चित गर्ने एउटा हामीले यहाँ ध्यान दिनुपर्ने छ। र नेपाली कच्चा पदार्थको प्रयोग गर्ने कुराको सन्दर्भमा पनि यो चाहिँ भ्यालु चेनलाई कसरी हेर्ने यसमा पनि हामीले ध्यान दिनुपर्ने छ। अर्को उदाहरण हामीले टेक्सटाइल हेर्न सक्छौँ। सानो एउटा उदाहरण हेरौँ। करिब प्रति व्यक्ति अहिले हामी चाहिँ सालखाला एकजनाले 20 मिटर कपडा हामी प्रयोग गर्छौँ भनेर भन्छौँ। हाम्रो लत्ता कपडा सबै कुरा हेऱ्यौँ भने हामीले 3 करोड नेपालीको रफली हामीले हेऱ्यौँ भने नेपालमा उत्पादन हुने हामीलाई टोटल चाहिने करिब 60 करोड जुन चाहिँ हामीलाई चाहिन्छ मिटर कपडा चाहिन्छ, 10% नेपालमा उत्पादन हुन्छ। अहिले मान्य मन्त्रीज्यू तथ्याङ्क पल्टाएर हेरौँ, नेपाललाई अर्को चाहिने करिब 10% मात्रै भन्सार तिरेर आएको छ। त्यो हिसाबले हेऱ्यौँ भनेदेखि भने आजको दिनमा हिसाब गर्ने हो भने हामी नेपालीको कसैको घरमा पनि बेडसिट तन्ना नहुनुपर्ने, पर्दा नहुनुपर्ने, हामीले जिउमा लगाएको लुगा पनि हामीले वास्तवमा भन्ने हो भने 1 सरल लुगा मात्र हाम्रो जिउमा आउनुपर्ने। किनभने उत्पादन पनि भएको छैन, बाहिरबाट आएको कुरा पनि हाम्रो तथ्याङ्क कहीँ पनि देखिँदैन। यो सबै कहाँबाट आएको छ? चोरी पैठारीबाट आएको छ, कम मूल्याङ्कन भएर आएको छ, सबै बजार भरिएको छ। त्यही हार्मोनी कोडमा खेलेर चाहिँ बेबी प्यान्ट भनेर आएको छ, बेबी अन्डर गार्मेन्ट भनेर आएको छ। सबैलाई थाहा छ, अर्थ मन्त्रालयले बस्ने मान्छेलाई थाहा छ। यो 2टा कुरामा मात्र अलिकति राम्रोसँग गरिदियो नेपालको टेक्सटाइल, 3-4वटा कुरामा मद्दत गरिदियो नेपालको टेक्सटाइलले करिब हाम्रो यहाँको 90% हाम्रो आफ्नो उत्पादन हाम्रो आफ्नो चाहिने कुरा पुग्छ। चाहिने कुरा पुग्ने कुराले त्यसपछि हामीलाई निर्यात प्रवर्धन गर्ने कुराको लागि पनि यति राम्रो नयाँ मान्छेहरूले आएर काम गरेका छन्। गार्मेन्टमा, फुटवेयरमा, जडीबुटीमा काम गरेका छन्, बाहिरको बजार खोजेका छन्। राम्रोसँग उनीहरूले बाहिर त्यसलाई बेच्न सक्छन्, नेपालको निर्यात प्रवर्धन गर्न सक्छन्। हामीले प्रत्येक वर्ष व्यापार घाटा भनेर मात्र हुन्न, ठाउँहरू छ, आधारहरू बनिसकेको छ। गएको सरकारहरूले गरेका कामहरूको आधार पनि के आधार बनेको छ, नेपाली आफैले गरेर आधारहरू बनेको छ। तर एउटा पुस दिने बेला आएको छ। त्यसैले म आग्रह गर्न चाहन्छु, यो वर्ष केवल यो एउटा लिप सर्भिस जस्तो आएर आयात प्रतिस्थापन गर्ने, निर्यात प्रवर्धन गर्ने, यसको लागि विशेष कार्यक्रम भनेर मात्र होइन, एउटा दशककै रूपमा यसलाई लिएर जाउँ। यसको लागि स्पेसिफिक कार्यक्रमहरू बनाउँ, केही ठोस कार्यक्रमहरू बनाउँ र केही सेक्टर छानौँ, त्यसको आधारमा टाइमलाइन बनाउँ। यो अब कम्तीमा लत्ता कपडा, जुत्ता, औषधि, जडीबुटी यस्ता केही सेक्टर छन् र केही नेपालले निर्यात गर्न सक्ने ठाउँहरू छ। डाक्टर सन्दु गुरुङले बनाएको लेन्स जस्तो केही निस प्रडक्टहरू छ जसलाई हामी बाहिर बेच्न सक्छौँ। केही नयाँ केटाकेटीहरूले नयाँ प्रडक्टहरू निकालेका छन्। कतिपय सामानहरू मजाले आजको दिनमा सानो कुराबाट नेपाली बजारले प्राप्त गर्न सक्ने ठाउँहरू छ। यसमा अलिकति काम गरौँ मान्य अर्थमन्त्रीजी। यति काम गर्न सक्यो भने यसमा खालि एउटै कुरा मेरो सामान्य सभामा आग्रह गर्न चाहन्छु, अर्थमन्त्रीजीले एकछिनलाई अर्थमन्त्रीको ठाउँबाट चाहिँ त्यो फाइनेन्सको ठाउँमा चाहिँ इकोनोमी मिनिस्टर भएर, उद्योग मन्त्री भएर मैले अर्थ मन्त्रालयबाट बनाउने मेरो भन्सारको पोलिसीले मैले बनाउने कुराबाट नेपाली उद्योग प्रवर्धन हुने नहुने कुरा जोडिन्छ, त्योसँग ठोकिएको छ। केवल मैले सिधा राजस्व कति जम्मा भयो भन्ने कुरा मात्र छैन भन्ने कुरा मात्र हेरिदिनु भयो यो पटकको बजेटमा भने नेपाली उद्योगहरूको सर्टेन सेक्टरको लागि योभन्दा ठुलो अहिलेको लागि त्योभन्दा ठुलो राहत अरू केही हुन सक्दैन। यसमा म सामान्य सभामुख महोदय मार्फत मान्य मन्त्रीजीको ध्यान आकृष्ट गराउन चाहन्छु। धन्यवाद।